कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुराण पुरुषोत्तम भगवान को आउनुहोस् आदरणीय भक्त सज्जन वृन्द, सादर नमन, जय श्री राधे। आजको कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामी पूर्व प्रसङ्गमा हामीले प्रसङ्गलाई आधा अधुरो छोडेर पनि आएका छौँ। हामीले पुरञ्जनोपाख्यानको प्रसङ्गमा एउटा दृष्टान्त श्रवण गर्दै थियौँ। पद्मनाभ भट्टको सरस्वतीका वरद पुत्र दिग्विजय गर्न शास्त्रार्थ गर्दै काशी आइपुग्नु भएको छ। काशीमा विद्वानहरू सबै एकत्रित भएर कबीरदासजीको पासमा अनुरोध गरे। कबीरदासजीले पहिला त शास्त्रार्थ गर्नलाई आनाकानी गर्नुभयो, किनकि महात्माको स्वभाव हुन्छ कसैलाई पनि अपमान गर्न चाहँदैन। महात्मा के भन्छन्? हारे तो हरिजन भले, जीतन दो संसार, हारे हरि पे जाएंगे और जीते जम के द्वार। भगवानका भक्तहरू कसैलाई पनि जित्न चाहँदैनन्, बरु आफू हार्न चाहन्छ। त्यही भएर हारे हरि पे जाएंगे। अरे हार्ने वाला मान्छे भगवान हरि का धाममा जान्छ। किन? दुईटा कारणले गर्दा। एउटा कारण त यो भयो, जित्नेवाला कति प्रसन्न हुन्छ, कति खुसी हुन्छ मैले जितेँ भनेर। और त्यसको श्रेय हार्नेवालालाई जान्छ। एउटा कुरा। दोस्रो कुरा, जित्नेवालामा अहङ्कार पनि आउँछ। निरहङ्कार हुन्छ, किनकि भक्तको स्वभाव अहङ्कार गर्ने होइन। भक्त त विनम्र हुन्छ। तृणादपि सुनीचेन तरोरपि सहिष्णुन, अमानिना मान देन कीर्तनीय सदा। यो भक्तको स्वभाव। अर्कालाई मान दिन्छन्, खोप दिन्छन्, तर आफूले कसैसँग मान चाहँदैन। त्यही भएर हारे तो हरिजन भले। हरिजन भनेको प्रभु श्री हरि का प्रिय कृपा पात्र जन हरिजन। जीतन दो संसार। संसारलाई जिताइदिनु, हाम्रो के जान्छ? और भक्तहरूको के मान और के सम्मान। और जब तक मान और सम्मान को महत्वाकांक्षा राखेर हिँड्छ, तब तक भगवान को भक्त कसरी हुन्छ? त्यही भएर कबीरदासजी शास्त्रार्थ गर्ने चाहनुहुन्न। तर विद्वानहरूले एउटा अनुरोध के गरे भने, काशी नगरीको इज्जतको कुरा हो भनेपछि उहाँले भन्नुभयो, ठिक छ, त्यसो भए हेर्नुहोस्, म त कसैसँग शास्त्रार्थ गर्न जान्न, किनकि महात्मालाई शोभा दिँदैन। यो महात्माको स्वभाव होइन। हाँ, यदि कोही मसँग शास्त्रार्थ गर्न आउँछ भने त फेरि विश्वनाथ बाबाको मर्जी। यति सङ्केत पाएपछि विद्वान प्रसन्न भए, गएर कबीरदास पद्मनाभसँग भने, पद्मनाभजी, काशी भनेको विद्याको खानी हो। यहाँ घर घर विद्वान छन्। हजुर कस कससँग शास्त्रार्थ गर्नुहुन्छ? हजुरलाई यो काशी नगरी जित्नलाई हजुरलाई वर्षौँ लाग्छ। त्यही भएर हामी हजुरसँग एउटा सजिलो उपाय लिएर आएका छौँ। हजुरले कबीरदासजीसँग गएर शास्त्रार्थ गर्नुहोस्,
कबीरदासजीलाई हराइदिनुहोस्, हाम्रो तर्फबाट हजुरलाई विजय पत्र मिल्छ, विजय घोषित गरिदिन्छौँ। कबीरदास पद्मनाभजीले भन्नुभयो यो त बहुत बढिया कुरा भयो, कहाँ हजारौँसँग शास्त्रार्थ गर्नुभन्दा एउटैसँग गरेर उम्कियो। उहाँलाई त म कसैसँग हार्छु कि भन्ने त 1% पनि शङ्कै छैन, किनकि अभिमान छ म सरस्वतीको वरदान पाएको छु, म सरस्वती माताको वरद पुत्र हो। शास्त्रार्थ गर्नेवाला चाहियो, चाहे तो महात्मा होस् कि दुरात्मा होस्, विद्वान होस् कि मूर्ख होस्, केही मतलब छैन। ठिक छ, अब पाल्कीमा बसेर कबीरदासजीको कुटियामा पुग्नुभयो, पाल्कीबाट उत्रनुभयो, कबीरदासजीले स्वागत गर्नु, आसन टक्राउनु भयो। आफ्नो आश्रममा जे थियो फलफुल कन्दमूल ल्याएर स्वागत गर्नुभयो, सत्कार गर्नुभयो। आज एउटा सरस्वतीका वरद पुत्रको म महात्माले सत्कार गर्न पाएँ, आफ्नो पासमा भएको फलफुलले म धन्य भएँ। हजुरहरू मेरो आश्रममा पाल्नुभयो, म आभारी छु, म के सेवा गरौँ हजुरको? पद्मनाभजीले भन्नु यो त हजुरको महानता हो और सरलता हो, सन्तको स्वभाव हो। पर विद्वानहरूले त हजुरको धेरै तारिफ गरेका छन् और काशीको एउटा प्रतिनिधिको रूपमा हजुरलाई चुनेका छन्। शास्त्रार्थ गर्नको लागि म हजुरका पासमा आएको हुँ, त्यही भएर म हजुरसँग शास्त्रार्थ गर्न चाहन्छु। हजुरले मलाई एउटा प्रश्न, कुनै पनि प्रश्न गर्नुहोस्, शास्त्रार्थको एउटा प्रारम्भ शुभारम्भ गर्नुहोस्, म त्यसको उत्तर दिन्छु। कबीरदासजीले भन्नु हो शास्त्रार्थ त विद्वानहरूले गर्छन्, म त एउटा महात्मा हो, म त स्कुलको मुखै नदेखेका मान्छे, पाठशालामा पाइलो नराखेका मान्छे, मैले हजुरसँग के शास्त्रार्थ गर्न सक्छु? ठिकै छ, हजुरले आग्रह गर्नुहुन्छ भने म शास्त्रार्थ त होइन, प्रश्न गर्ने त हजुरसँग त्यत्रो साहसै गर्दिनँ, साहसै छैन मेरो, त एउटा साधारण जिज्ञासा गर्छु, एउटा प्रश्न, मेरो मनको जिज्ञासा हजुरलाई टक्राउँछु। एउटा सानो प्रश्न, हजुरले यत्रो ख्याति प्राप्त गर्नुभयो, यत्रो विद्या प्राप्त गर्नुभयो, वास्तवमा हजुरले ठुलो भाग्य लिएर आउनु भएको रहेछ। तर मलाई एउटा कुरा शङ्का लाग्यो, हजुरले सम्झेर पढ्नुभयो कि पढेर सम्झनुभयो? यो मेरो जिज्ञासा हो। समुझी पढे या पढी समुझे, अहो कहो कबीराय। हे विद्वद्वरेण्य, हे कविवर, हे विद्वद्वर, हे महामनीषी, हे ब्राह्मण देवता, हजुरले यत्रो विद्या हजुरले सम्झेर पढ्नुभयो कि पढेर सम्झनुभयो? हामीले बुझ्यौँ कि बुझेनौँ, विद्या दुई प्रकारको हुन्छ, एउटा सम्झेर पढ्ने, एउटा पढेर सम्झने। यसमा हामीले बुझेनौँ भने अझ स्पष्ट गरेर गरौँ है त, एउटा उदाहरणको रूपमा प्रस्तुत गरौँ है त। जस्तै सम्झेर पढ्ने भनेको उदाहरणको रूपमा जस्तै एउटा अभिमन्युलाई लियौँ, प्रहलादजीलाई लियौँ, सुखदेव स्वामीलाई लियौँ, है यी महापुरुषहरू सम्झेर पढ्नेवाला, यी अद्भुत पुरुषहरू हुन्। यिनीहरूले आफ्नी आमाका पेटेमा सबै सम्झेर आथे। त गुरुकुलमा गएर पढे, त्यही भएर यिनीहरूलाई हामी सम्झेर पढ्नेवाला भनिन्छ हैन। और पढेर सम्झनेवाला
प्रहलादजीले कयाधुका पेटमा सबै कुरा बुझ्नु भएको थियो, किनकि नारदजीले कयाधुलाई कथा सुनाउनुहुन्थ्यो। कयाधुले भले बिर्सियोलिन्, परन्तु प्रहलादजीले गर्भमा सब। अब सुखदेवजीको त गर्भैमा पितासँग कुरा गरेको कथा हामी सुनेकै छौँ। अभिमन्युले चक्रव्यूह भेदन गर्ने विद्या गर्भैमा सिकेका थिए। अब तिनले गुरुकुलमा गएर त के सिके भन्नु त सम्झेर पढे कि नहीं? अब यो त सम्झेर पढ्ने त हामीले बुझ्यौँ है। अब पढेर सम्झने कुरा विद्या पनि भनौँ। जस्तै उदाहरणको लागि ल्याउँ युधिष्ठिरको कथा। गुरुकुलमा पढ्न भनेर सर्वप्रथम गुरुकुलमा हैन यिनी गए, प्रवेश भयो, गुरुले विद्या पढाउनु भयो। अझ आजभोलिको जस्तो विद्या हुँदैन त्यो है। पहिलाको विद्या त विचित्रको हुन्थ्यो, अलग्गै हुन्थ्यो। गुरुकुलमा सबभन्दा पहिलो पाठ गुरुजीले विद्यार्थीलाई के दिनुभयो? सत्यम वद, धर्मम चरः, क्रोधम मा कुरु, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। ये गुरुले प्रारम्भबाट नै शिक्षाका साथमा संस्कार पनि, यस शिक्षाको साथमा संस्कार मिसिएको हुन्छ। विद्या दिनुभयो, पाठ दिनुभयो सत्यम वद, जाऊ बाबु आज यति हो, भोलि याद गर्नु अनि अगाडिको पाठ दिउँला। सब विद्यार्थी उठेर गए। अर्को दिन आए, गुरुजीले सोध्नु पाठ याद भयो? कहाँ याद भयो गुरुजी, सुनाओ। सबले एकतिर सुनाए, सत्यम वद, सत्यम वद, सत्यम वद, सत्यम वद। युधिष्ठिर त शिर निहुर्याएर बसे, बोल्दैनन्। गुरुजीले भन्नु, युधिष्ठिर के भयो, तिमीलाई पाठ याद आएन? नहीं गुरुजी। ठिक छ, अरूलाई नयाँ पाठ दिनुभयो, युधिष्ठिरलाई भन्नुभयो त्यही पाठ भोलि याद गरेर आउनु, भोलि याद गरेर आउनु। फेरि भोलि अर्को पाठ विद्यार्थीले सुनाए। युधिष्ठिरले पहिलो दिनको पाठ पनि सुनाउन सकेनन्। यसै गरी गरी 1 महिना भयो। विद्यार्थीको पाठ कहाँ पुगिसक्यो? युधिष्ठिर पहिले दिनको पाठमा अड्किरहे। गुरुजीलाई पनि रिस उठेछ। बेतको छडी लिएर आउनु, कुट्दासम्म कुट्नु भयो। बेतको छडी पनि धुलो पिठो भयो। साथीले कहाँ पाठ पुर्यायो, तँलाई एउटा पाठ अहिलेसम्म याद भएन? 1 महिना भइसक्यो। युधिष्ठिरले हात जोड्यो, भने गुरुजी अब याद भयो। अनि बेतको छडी खाएपछि बल्ल याद भयो? नहीं गुरुजी, मेरो मनमा शङ्का थियो, त्यही भएर मैले याद भयो भन्न नसकेको। किनकि हजुरले बेतको छडी धुलो पिठो पार्दाखेरि पनि मलाई रिस उठेन। हजुरले तेस्रो दिनको पाठमा क्रोधम माकुरु भन्नुभएको थियो। पाठ त मैले अरू विद्यार्थीलाई हजुरले दिएको पनि सबै याद छ, शब्द याद छ, परन्तु जीवनमा उतार्न सक्छु कि सक्दिनँ भन्ने सन्देह थियो। पर आज विश्वास भयो। किन? हजुरले बेतको छडी धुलो पिठो पार्दा पनि मलाई रिस उठेन, मलाई क्रोध आएन। भने अब हजुरलाई म वचन दिन सक्छु, जब तक शरीरमा सास छ, अन्तिम सास तक जीवन पर्यन्त मैले क्रोध गर्ने छैन। अब मैले क्रोधलाई जितेँ भने अवश्य असत्यलाई पनि म जित्छु। मैले झुट पनि बोल्दिनँ। हजुरलाई म वचन दिन्छु, मैले जिन्दगीभर म सत्य बोल्नेछु। म आत्मविश्वासको साथमा म हजुरलाई वचन दिन्छु, अब यो पाठ मैले हजुरले दिएको कहिले बिर्सन्न। सब विद्यार्थी लाजले
भुतुक्क भए। त गुरुजीले भन्नु देख्यौ, पाठ याद गर्नु भनेको शब्द रटेर बुझाउनुलाई याद गरेको भनिँदैन, त्यसलाई जीवनमा उतार्न सक्ने हो भने बल्ल पाठ याद भएको। यो हो पढेर सम्झेको भनेको, यो हो। पढ्न त हामी सबैले पढ्छौँ, परन्तु न पढेर सम्झन्छौँ न सम्झेर पढ्छौँ, खालि शब्द रटेर अहङ्कार गर्दै हिँड्छौँ। प्रश्न यही थियो, समुझी पढ़े या पढ़ी समुझे, आहो कहो कबीराय, सुनी कबीर की यह बात, कभी है गयो है राय। अर्थात कबीर जी को ये प्रश्न सुनेर पद्मनाभ जी हैरान हुनुभयो, बिचारा कपाल कने हुन लाग्नुभयो। मैले सम्झेर पढेँ कि पढेर सम्झेँ त? यसो विचार गर्दा त गुरुजी, मैले न त आजसम्म सम्झेर पढिया रहेछु न पढेर सम्झिया रहेछु। आज बल्ल हजुरका कृपाले थोरै सम्झेँ। के सम्झनु भयो? यही सम्झेँ कि मैले आजसम्म पढे लेखेको सब बेकार रहेछ। किन? किनकि विद्या पढ़ी करते फिरे औरन को अपमान, नारायण वह विद्या नहीं, होता ही अविद्या जान। हो विद्या पढेर विद्वान भएर अर्कालाई तिरस्कार गर्दै अपमान गर्दै अब साथ गरेर जितेर आफू अभिमान गर्दै घमण्ड गर्दै हिँड्नुलाई पनि कहीँ विद्या भनिन्छ र? यसलाई पनि कसैले ज्ञान भन्छ र गुरुदेव? यो त अज्ञान हो, यो त अभिमान हो। मैले पढेको केही काम लाग्यो, तर आज हजुरको कृपाले मैले यही सिकेँ कि विद्या भनेको कस्तो हुनुपर्छ। त्यही कुरो यहाँ नारदजी भन्नुहुन्छ, हा हा सा विद्या तनमा तिरिया। विद्या पढेर त्यो विद्याले यदि भगवानका श्री चरणमा बुद्धि लाग्यो, मन लाग्यो, भगवत परायण भयो भने त्यो विद्या एउटा सार्थक विद्या हो, सफल विद्या हो, भगवानलाई प्राप्त गराउनेवाला विद्या हो। बाँकी दुनियाँभरको अहङ्कार बढाउनेवाला, अभिमान गराउनेवाला विद्यालाई हामी कसरी ज्ञान, कसरी विद्या भन्न सक्छौँ? प्राचीनभरि नारदजीका चरणमा समर्पित भए, शरणागत भए। आज नारदजीले यस्तो ज्ञान दिनुभयो अनि पुत्रलाई राज्य सौंपेर आफू तपस्या गर्न वनमा गए र भगवत परायण भएर दिनरात भगवानको भजन गरे र भगवानको भक्ति गरेर भगवानलाई प्राप्त गरे। कपिलाश्रममा गएर यिनले भगवानको भजन गरे, भगवत परायण भए। देवर्षि नारदजीको मुखबाट निश्रित यो परम पावन प्रसङ्ग यो अन्तस्करणलाई शुद्ध गर्नेवाला छ, परम पदलाई प्रकाश गर्नेवाला छ। परोक्ष रूपले यो वर्णन गरिएको दिव्य यो आत्मज्ञान स्वरूप यो कथालाई जसले श्रद्धापूर्वक श्रवण गर्छ या सुनाउँछ, संसारको कर्मबन्धनबाट त्यो सदा सदाको लागि मुक्त हुन्छ। मुच्यते कर्मबन्धनै नास्मिन् भवे भ्रमति मुक्त समस्त बन्ध। अरे नास्मिन् भवे भ्रमति मुक्त समस्त बन्ध, समस्त बन्धनबाट मुक्त हुन्छ। यो संसारमा त्यसले चक्कर काट्न या भट्कनु पर्दैन भनेर सुखदेव स्वामी भन्नुहुन्छ। नारदजीको दिव्य सुन्दर उपदेश हो। यसरी उपदेश गरेर नारदजी पाल्नुभयो। अब प्राचीनभरि जो वरिषद राजा हुन् यिनी तपस्या गर्नको लागि वनमा गए। अब अगाडि प्रचेताको कथा छ। प्रचेताहरूलाई पनि भगवानको दर्शन प्राप्त भयो। यिनले 10 लाख वर्ष तपस्या गरे।
समुद्रका जलभित्र गएर तपस्या गरे, हजारौं वर्ष त गरे, लाखौं वर्ष गरे। तब भगवान श्रीहरि प्रत्यक्ष प्रकट हुनुभयो र भगवानले भन्नु, हे प्रजेता हो, तिमीहरूको यिनले 10,000 वर्ष तपस्या गरेका, 10,000 वर्ष तपस्या गरे, 10 लाख वर्ष राज्य गरे, तपस्या गरे। भगवान श्रीहरि प्रकट भएर वरदान माग्न भन्नुहुन्छ। वरम वृणद्वं भद्रं भो यमे नृपनन्दन सौहार्देन पृथक धर्म तुष्टोहम सौहृदेन। यिनी सबै एक धर्मावलम्बी भएको हुनाले यिनको नाम सबैको एउटै नाम प्रचेता हो। तिमीहरूको भक्ति भावले र तपस्याले म अत्यन्त प्रसन्न छु, वरदान माग, तिमीहरू के चाहन्छौ भनेर भगवान भन्नुहुन्छ। अब यिनीहरूले पनि प्रभु हजुरको दर्शन प्राप्त गर्नु नै सबभन्दा ठुलो वरदान हो, किनकि यो संसारमा भगवानको दर्शन प्राप्त गर्नुभन्दा ठुलो उपलब्धि अरू के होला। जो हजुरले आज अकारण कृपा गरेर हामीलाई सौभाग्य प्रदान गर्नुभयो, हामी धन्य भएका छौँ, हामी कृतार्थ चरितार्थ भएका छौँ, हामी परम पावन भएका छौँ। हजुरको कृपा दृष्टि हामीलाई प्राप्त भएको छ, हजुरको दर्शन पाएका छौँ। तर पनि हजुरको आज्ञा अनुसार हामी एउटा वरदान चाहन्छौँ। हामीले आज तक जे पनि जति तपस्या गर्यौँ, हामीले जे जति सत्कर्म गर्यौँ, सबैको एउटै फल, हामी सबैको एउटै फल चाहन्छौँ, हजुरका श्री चरणको भक्ति, हजुरका श्री चरणको प्रीति। भगवानले भन्नु, म तिमीहरूलाई वरदान दिन्छु। तथास्तु। हेर, गृहेष्वा विशताम चापी पुंसाम कुशल कर्मणाम मदवार्ता यातयामानम नबन्धाय गृहामता। यो हामी सबैले याद राख्नुपर्ने कुरा हो, यसलाई बिर्सन हुँदैन। भगवानले बहुत ठुलो कुरा गर्नुभयो। दुईटा कुरा भगवानले भनेका अनमोल वचन हुन्, अमृत वचन हुन्। जसले याद राख्छ त्यसको निश्चित कल्याण हुन्छ। के भन्नुहुन्छ उहाँले? जसले समर्पणात्मक बुद्धिले शुभकर्म गर्छ, सत्कर्म गर्छ र नित्यप्रति मेरो कथा वार्तामा समय यापन गर्छ भने त्यो व्यक्तिले कहिले पनि संसारमा चक्कर काट्नु पर्दैन, भट्कनु पर्दैन। अर्थात् संसारको बन्धनले त्यसलाई बाँध्न सक्दैन, त्यसलाई कहीँ पनि बन्धन हुँदैन। पुंसाम कुशल कर्मणाम भन्नुहुन्छ। अब गीतामा योग कर्मसु कौशलम भन्नुहुन्छ। वास्तवमा कुशल कर्म के हो? कुशल कर्मणाम अरे। यहाँ एउटा दृष्टान्त याद आयो, सुनेको गुरुमुखबाट, सन्तको मुखबाट म निवेदन गर्छु। वास्तविक कुशल कर्म के हो? भगवानले भन्नु नि, समर्पणात्मक बुद्धिले जसले शुभ कर्म सत्कर्म गर्छ त्यसलाई संसारमा बन्धन हुँदैन भन्नुभयो। एउटा कथा प्रस्तुत गरौँ। उग्रसेन राजालाई एक बार यज्ञ गर्न मन लागेछ। भगवान श्रीकृष्णको आज्ञा अनुमति बिना त साहस छैन, हिम्मत छैन। त भगवान श्रीकृष्णलाई बोलाएर भनेछन्, गोविन्द, यदि तिम्रो अनुमति पाए, तिम्रो आज्ञा पाए और तिमीले साथ दिए, तिमीले सहायता गरे, म एउटा यज्ञ गर्ने थिएँ भन्छन्। भगवानले भन्नुहुन्छ, बुबा किन यति मन सानो गर्नुहुन्छ?
हजुरले आँटेको कामलाई मैले के साथ नदिउँला त? हजुरले आज्ञा गर्नुहोस् न, मैले के गर्न पर्छ? म हर प्रकारले हजुरको सहयोग गर्न तयार छु। हजुरले सानसानो होइन, ठुलो यज्ञ गर्नुहोस्। हजुरले आँट्नुहोस् मात्रै, पूरा गरिदिनेवाला म छु। वाह! भगवानको, वास्तवमा भगवानको कृपा बिना त ठुलो यज्ञ त के, एउटा सत्यनारायणको यज्ञ पनि सफल हुँदैन। एक दिनको यज्ञ पनि सफल हुँदैन। भगवानले बहुत परिश्रम गर्नुभयो त्यो यज्ञमा। सब साधन जुटाइदिनु भयो, संसारैभरि निम्तो बाँड्नुभयो। ठुला ठुला विद्वानहरू, लब्ध प्रतिष्ठित महापुरुषहरू, सन्त महात्माहरू सब उपस्थित भए, किनकि भगवानको देखरेखमा यज्ञ भइरहेको छ। त्यहाँ को आउन नचाला। संसारैभरका सन्त महात्माहरू एकट्ठा भए। उग्रसेनले पनि उदारताले यज्ञ गरे, आफ्नो दिल खोलेर गरे। यहाँ तक कि वर्णन आउँछ, रघु राजाले जस्तै एक पैसा बाँकी नराखेर सब दान दक्षिणामा लुटाइदिए। सब दान दक्षिणा गरे, यज्ञमा खर्च गरे, एक पैसा तक बचाएनन्। काम गर्ने नोकर चाकरहरूलाई पनि उनीहरूको आशाभन्दा कई गुणा ज्यादा उपहार दिए, सम्मान गरे। ब्राह्मणहरूलाई दक्षिणा दिए, यथायोग्य पारिश्रमिक दिनेलाई पनि, मजदुरी दिनेलाई पनि कई गुणा दिए। ब्राह्मणहरू वेदपाठ गर्ने, हवन गर्ने, जप गर्ने, स्वाहा गर्ने ब्राह्मणहरूको त कुरै नगरौँ। उनको त जीवनभरलाई पुग्ने दक्षिणा गरे, सब गरे। आफ्ना चेलीबेटी, भान्जा भान्जी यी सबलाई पनि गरे। सबलाई टिकोटालो गरे, दान दक्षिणा गरे। परन्तु उग्रसेनले भगवान श्रीकृष्णलाई त केही पनि गरेन। अब हामीलाई सबै थाहा छ नि नातो, उग्रसेनको र श्रीकृष्णको नातो के हो? नाति भन्नु पर्यो नि। छोरीको छोरालाई के भन्छ? टिको लाएर दिन्छन् कि नै छोरीको छोरालाई? टिको लाएर दिन्छन् है। भगवान श्रीकृष्णले आज उग्रसेनसँग, भगवान त खेर अन्तर्यामी हुनुहुन्छ, सब थाहा छ। अब भगवानलाई कोही लोभ लालच पनि थोरै होला त है। तर भगवानलाई एउटा सानो मजाक गर्न मन लाग्यो, या फिर उग्रसेनको परीक्षा गर्न मन लाग्यो। उग्रसेनको परीक्षा गर्नलाई भगवानले के भन्नुभयो? हजुर बुबा, हजुरको यज्ञ त प्रशंसनीय भयो, अवर्णनीय भयो, कल्पनातीत भयो, बहुत सुन्दर। हजुरले सबलाई सन्तुष्ट गर्नुभयो। परन्तु एउटा शङ्का, क्षमा गर्नलाई, म पनि हजुरको छोरीको छोरा नाति हुँ। नातिलाई त टिको लाएर दिन्छन् कि होइन र हजुर बुवा? हजुरले त मलाई एक कौडी पनि दिनु भएन, टिकै लाउनु भएन है। केलाई म नाति होइन हजुरको र? ए के भन्छन् थाहा छ? भान्जा भान्जीलाई नै झोलीको देवता भन्छ नि, हो कि होइन? हजुरले त मलाई एक पैसा पनि दिनु भएन। अच्छा चलो, नाति मानेर टिको लाएर नदिए पनि मैले परिश्रम पनि त अरू लेबरहरूले, मजदुरहरूले, अरू काम गर्नेले भन्दा त डबलै गरिरहेको छु, दिन रात खटेर गरिरहेको छु। हजुरले मलाई परिश्रम गरेको नाताले उपहार भनेर पनि केही दिनु भएन। न पारिश्रमिक भनेर दिनुभयो, न उपहार सम्झेर दिनुभयो, न दक्षिणा सम्झेर दिनुभयो। केलाई? उग्रसेन दङ्ग परे। उग्रसेनको आँखाभरि आँसु आए।
कृष्ण किन त्यस्तो भन्छौ? तिमीलाई म केही दिएर म तिम्रो ऋण चुकाउन सक्छु र? यो जति छ जे छ सबै तिम्रो त हो नि। एउटा कुरा। अनि अर्को कुरा, तिमीलाई दिने बेला त बल्ल आउँदैछ। अब अरूलाई दिएर सके, अब तिमीलाई दिने बल्ल बेला आउँदैछ। बस म तिमीलाई पनि दिन्छु। भगवान बस्नुभयो, अचम्म पर्नुभयो। घरमा कौडी त बच्या होइन, अब के दिने होला नि बुढाले। सब दाम दक्षिणा गरेर लुटाएर सके, केही पनि छैन। अब दिने पालो आऊ बस भन्छन्। भगवान बस्नुभयो। उग्रसेनले के गरे थाहा? गंगा जल हातमा लिएर संकल्प गरे, हे कृष्ण, मैले जे जति पुण्य गरेको छु, सत्कर्म गरेको छु, दान दक्षिणा गरेको छु, त्यसको जति पनि फल हुन्छ, त्यसको जति पुण्य हुन्छ, त्यो मलाई केही चाहिए होइन। सब सर्वस्व म तिमीलाई अर्पण गर्छु। हात थाप। श्री कृष्ण अर्पणमस्तु। यही हो समर्पणात्मक बुद्धिले कर्म गर्नु भनेको। हामीले पनि यज्ञ गरेर अन्तिममा नारायणाय ती समर्पयत भन्छौँ कि नै? है, वास्तवमा जीवन समझदारी भनेको यही हो, ज्ञान भनेको यही हो, पराभक्ति भनेको यही हो, वास्तवमा बुझ्न पर्ने कुरा यही हो। हामीले जे गर्छौँ भगवानको प्रीतिको लागि, भगवानलाई समर्पणात्मक बुद्धिले गर्छौँ भने योभन्दा उत्तम कर्महरू केही हुँदैन। मैले भक्तवत्सल भगवानको अब अगाडिको अर्को भागमा निवेदन गरौँला।